हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। आज चाहिँ हामीले पहिलो दिन अर्थात हामी चाहिँ आज सिंगल भवेल र डबल भवेल दुई किसिमका भवेलहरु हेर्न जाँदै छौं। भवेल हेरिसकेपछि त्यसपछि हामीले कन्सोनेन्ट हेर्ने छौं। यदि तपाईले पहिलो भिडियो हेर्नु भएको छैन भने भवेल र कन्सोनेन्ट अनि यो हाङ्गुलको बारेमा, कोरियन भाषाको बारेमा त्यो भिडियो चाहिँ हेर्नु होला, तल डिस्क्रिप्सनमा छ। यो भिडियो भ्याइने बित्तिकै हेर्नु होला। सो आज चाहिँ हामी मोमको बारेमा कुरा गर्न जाँदै छौं है त। मोम भनेको के हो त? भवेल है। भवेल चाहिँ दुई किसिमका हुन्छन्। एउटा हुन्छ सिंगल, अलरेडी मैले भनिसके, यहाँ मैले इंग्लिशमा लेख्दिए सिंगल। दोस्रोमा चाहिँ हाम्रो डबल भवेल है। यो तपाईहरुलाई थाहा होला। अब हामी चाहिँ सुरुमा चाहिँ हेर्छौं सिंगल भवेलका अक्षरहरु हेर्ने छौं है त। सो सिंगल भवेलका अक्षरहरु 10 वटा हुन्छन् है। सिंगल भवेलका अक्षर 10 वटा हुन्छन्। म तपाईहरुलाई यहाँ लेख्दिन्छु। अब सुरुमा चाहिँ हाम्रो यसरी देखाइन्छ है तपाईलाई, एउटा गोलो प्लस यसरी गराएर नि देखाइन्छ र यो गोलो बिना है, गोलो बिना यसरी पनि हुन्छ है। सो यो भनेको चाहिँ के हो भन्दाखेरि आ है। यसको उच्चारण आ हुन्छ है। ओके, आ। त्यसैगरी अब हामी यता जान्छौं। हामी गोलो नराखिकन उच्चारण गर्छौं है। गोलो भनेको चाहिँ खास कन्सोनेन्ट हो है। त्यो अहिले राख्नु पर्दैन। खास भवेल सिक्दाखेरि हामीले यो मात्रै पछाडीको छ नि, यो सिक्नु पर्ने हुन्छ है। सो अब आ पछि हामीले त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ, अर्को बनाउँदै छु म। हामी यसैमा आमा डबल लाइन गर्छौं है। यो सिंगल लाइन थियो अघि, अहिले डबल लाइन। यो डबल लाइन हुनेबित्तिकै यसको अर्थ चाहिँ, यसको शब्दको नाम चाहिँ के हुने हो त? या हुन्छ है। ओके, यो चाहिँ या हो। बुझ्नुभयो? दुईटा धर्का तान्ने बित्तिकै या भयो है। अब हामी यता आउँछौं है। यतातिर छ हाम्रो अब एउटा धर्को अनि यसलाई माथिबाट तानेको है। यो भनेको चाहिँ अ। ओके, यो के हो त? अ हो है। कतिको क्लियर छ? बुझ्नुहुन्छ हुँदैन? हेर्नु होला, यो चाहिँ अ भयो है। त्यसैगरी अ मा अघि हामीले आ मा डबल लाइन तानेपछि फेरि या भएको थियो भनेपछि अब यहाँ पनि हामीले के गर्छौं त भन्दाखेरि यो अ छ, यो अ थियो यसरी, र यसैको तलपट्टि अर्को तानियो भने चाहिँ यो बराबर हुन्छ है। अलिकति उ भएको छ। यो गर्दाखेरि चाहिँ हामीले य हुन्छ है। ओके, य, आ या अ य। अब नेक्स्ट तर्फ लाग्छौं हामी। नेक्स्टमा छ हाम्रो उ राखौं है। उ राख्नको लागि हामी यो धर्को तान्छौं र यो तान्छौं है। यो भनेको उ, उ। ओके, यो सिंगल लाइन उ भयो। अब त्यसैगरी हामी यहाँनिर यसैलाई डबल लाइन गर्छौं है। सबै ठ्याक्कै सिंगल प्लस डबल हुँदै गइरा है। यो सजिलो है। उ अनि यो चाहिँ यु भयो है। बुझ्नुभयो? यहाँनिर आ मा सिंगल लाइन थियो, डबल लाइन गर्दाखेरि यहाँनिर हेर्नु होला, डबल लाइन गर्दाखेरि या भयो, र यसको पनि सिंगल लाइन छ र यो डबल लाइन गर्दाखेरि य भयो। उ छ, उसको उमा पनि डबल लाइन गर्दा यु भयो है। यसरी नै अब अगाडि बढौं है त। हाम्रो 6 वटा भइसकेको छ। नेक्स्ट अर्को छ हाम्रो यो धर्कोमा यो गर्दाखेरि ओ हुन्छ है। यो चाहिँ ओ। ओके, यो के भयो त? ओ भयो। र त्यसैगरी हामी यहाँ फेरि यसैमा नि एउटा दुईटा गर्ने हुन्छ यहाँनिर यो हुन्छ है। सिम्पल। ओके, यो पनि भयो है। अब यो भइसकेपछि हाम्रो बाँकी रह्यो यहाँनिर एउटा बाँकी रहेछ हाम्रो ई। यो भनेको ई हो है। यसको उच्चारण ई भन्ने हुन्छ है। त्यसैगरी लास्ट छ हाम्रो 9 वटा भइसकेको छ। लास्टमा छ यो उ। उ नभएर यसलाई उइ जस्तो हुन्छ है। यो उ हो, तर उइ जस्तो उच्चारण गरिन्छ। यसलाई मैले ई पनि राख्दिएँ। उइ जस्तो, उ मात्रै नभएर उइ, इ, इ, इ जस्तो हुन्छ है। यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। सो हाम्रो फर्स्ट वान, पार्ट 1 को भवेल्सहरु 10 वटा यिनै हुन् है त। तपाईहरुले फेरि एकचोटी हेर्नुहोस् यहाँनिर राम्ररी। ओके, आ छ सुरुमा, त्यसैगरी या छ डबल लाइन तानेर, अनि अ छ सिंगल लाइन यतापट्टि फर्किएको र यतै फर्केको डबल लाइनकोलाई य, अनि
तलपट्टि गएको उ र दुईटा तलपट्टि गएको यु। त्यसै गरी एउटा मात्रै माथि डन्डी गएको ओ र दुईटा मात्रै डन्डी गएको यो। अनि यहाँनिर एउटा धर्को मात्रै भएकोलाई इ र यहाँ तलपट्टि तेर्सो र अर्को भएकोलाई चाहिँ उइ उइ भनिन्छ है। ओके डन है। अब हामी नम्बर 2 तर्फ लाग्छौँ है। नम्बर 2 तर्फ लाग्छौँ। 2 नम्बरमा पनि हामीले 11वटा भवेलहरू नै हेर्नुपर्ने हुन्छ है त, भवेलहरू नै हेर्नुपर्ने हुन्छ। सो म फर्स्टमा चाहिँ यहाँनिर सिधै भवेल लेखिदिन्छु तपाईँहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ यज। यज जस्तो छ। यसको नाम के हो भन्दाखेरि यसको चाहिँ ए भन्ने हुन्छ है। ए ओके यज जस्तो छ है यो चाहिँ याद गर्नुहोस्। त्यसै गरी अर्को यतापट्टि लेख्छौँ हामी यजमै अझै एउटा राख्नुपर्ने हुन्छ। त्यसैले हामीले यो दुईटा गरेर दुईटा सिडी जस्तो गराउँछौँ है। यो चाहिँ ए थियो अघिको यज र यो चाहिँ के हुने हो त ये ओके। अनदर वान अर्को चाहिँ हामी हेर्दैछौँ। अब एउटा धर्को यतापट्टि र अरू यता माथिबाट फेरि त्यसै गरी अर्को पनि यताबाट ओके। यो भनेको चाहिँ फेरि हामीले यसलाई पनि ए नै भन्छौँ है। उच्चारण उस्तै हुन्छ है यिनीहरूको है। अनि हामी फेरि यता आउँछौँ र यो सिङ्गललाई अब डबल गरेर फेरि यस्तो गर्छौँ। यो भनेको पनि ये ओके। यो चारवटा उस्तै उच्चारण छन् है। हेर्नुहोस् है, ध्यान दिनु होला है। अब हामी नेक्स्ट तर्फ लाग्छौँ। 4वटा भइसकेको छ। बाँकी अब हाम्रो के छ त भन्दाखेरि 7वटा अझै बाँकी छ है। अब 7वटा यहाँनिर अलिकति सबैजना झुक्किने र गाह्रो हुने भनेको यहाँनिर अलिकति ध्यान दिनुपर्छ है। तपाईँहरूलाई म भनिदिन्छु। यहाँनिर तपाईँहरूले अब के गर्नुहोस् भन्दाखेरि माथिको यो हाम्रो भवेलको फर्स्ट भवेलको उ छ नि, यहाँ भएको यो उ म तल यहाँ लेख्दैछु। यहाँनिरको उमा अ गर्छौँ है हामी। उमा अ। उ प्लस अ गर्दाखेरि के हुने हो त उ प्लस अ गर्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि व लेखिन्छ है। यसलाई चाहिँ व उ प्लस अ व ओके। अब अर्कोतर्फ लागौँ हामी। त्यसै गरी उलाई नै लिन्छौँ फेरि पनि। उसँग हामी अब ए लिन्छौँ है। यो ए लिन्छौँ ओके। उ प्लस ए गर्दाखेरि उ प्लस हामी ए गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब यसको अर्थ हुने भयो वे। म यसलाई कोठामा राखिदिएँ। यहाँनिर हेर्नु होला। यसको चाहिँ वे है वे ओके। उको हामीले दुईटा लिइसक्यौँ। अझै एउटा लिन्छौँ उबाटै है। उ प्लस ई गर्दाखेरि वी हुन्छ है। मैले लेखिदिएन उ प्लस ई भनेर। यो चाहिँ वी ओके। उ प्लस ई वी। अब हामीले उबाट 3टा लगाइसक्यौँ है। उमा अ लगायौँ र उमा ए लगायौँ, उमा ई लगायौँ ओके। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि ओ लिन्छौँ है। ओलाई लिएर आ लगाउँछौँ। ओ प्लस आ वा हुन्छ है। ओ प्लस आ वा ओके। ओ प्लस आ वा हुने भयो। अनि त्यसै गरी तलपट्टि जाउँ अर्को। ओसँग पनि हामीले 3टा बनाउनु पर्ने हुन्छ। ओ प्लस यस्तो खालको ए लिन्छौँ है। ओ प्लस ए यो पनि वे हुने भयो है। वे त्यसै गरी ओसँग फेरि हामी ई लिन्छौँ है। ई यो पनि वे नै हुन्छ है। वी हुँदैन यसको चाहिँ ध्यान दिनु होला। यो ओ प्लस ई वे हुन्छ है। वे कतिवटा भयो त हाम्रो माथि 4 5 6 7 8 9 10वटा भयो होइन। अब हामीले एउटा लास्ट बनाउनु पर्ने हुन्छ। उ प्लस ई उइ है। अघि पनि आएको थियो एउटा उइ जसको चाहिँ यो मात्रै थियो भने अहिले चाहिँ ई गरेर उइ आएको छ है। सो हाम्रो टोटल 21वटा भवेल्सहरू तयार भएको छ। मेन ध्यान दिनुपर्नेहरू तपाईँहरूले यिनै हुन्। उसँग हामीले 3टा जोडेर 3टा अक्षर बनाएका छौँ होइन। त्यसै गरी ओसँग 3टा अरू अक्षर जोडेर हामीले फेरि अरू डबल भवेल बनाएका छौँ भने
अनि एउटा यो बनाएका छौँ है, उ प्लस इ गरेर। ओके, एकचोटि फेरि हेरिदिउँ। यहाँनिर आ यतापट्टि फर्केको र एउटा तानेको छ आ, अनि त्यसमा डबल तानियो भने या, र अ यतापट्टि फर्केको सिङ्गल मात्रै तानिएको छ अ भयो, र डबल तानिएको य भयो। त्यसै गरी तलपट्टि फर्केको एउटा धर्को भएको चाहिँ उ र दुईवटा धर्को भएको यु है, अनि माथिपट्टि एउटा फर्केको ओ र दुईवटा फर्किएको यो, एउटा मात्रै धर्को सिधा तानिएको इ र एउटा धर्को तेर्सो तानिएको चाहिँ उइ, र डबल भवेल दोस्रो भवेलमा चाहिँ ए य जस्तो छ र दुईवटा यो सिडी जस्तो छ ए, अनि